Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। यदि हजुरहरू पनि यस्तो टाइपको भिडियो हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्ट टाइम हाम्रो च्यानलमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। फर्स्टमा आफ्नो क्यापकट एपलाई ओपन गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र फर्स्टमा त्यो भिडियोको क्लिपलाई चुज गर्नु होला र यो भिडियोको क्लिपको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिने छु र अब आफ्नो 18 वटा फोटोलाई चुज गर्नु होला र एड अप्सनमा क्लिक गर्नु होला। हाम्रो यो फोटो र भिडियोहरु यहाँनिर आइसकेको छ र अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। भिडियोको फर्मेटलाई चेन्ज गर्नको लागि तलपट्टि रहेको अप्सनहरुलाई राइट साइडमा स्क्रल गर्नु होला, फर्मेटमा क्लिक गर्नु होला र 9:16 को रेशियोलाई चुज गर्नु होला, माथिपट्टि ट्याप गर्नु होला र अब भिडियोको लास्टमा वाटरमार्क रहेको हुन्छ, इन्डिङलाई सिलेक्ट गर्नु होला र डिलिट अप्सनमा क्लिक गरिदिनु होला र अब हामीले सबै फोटोहरुलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फिट गर्नको लागि फोटोलाई चुज गर्ने, यसरी दुईवटा हातको सहायताले जुम गर्दै फोटोलाई स्क्रिनमा फिट गर्ने। सबै फोटोलाई हामीले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। यसरी मैले आफ्नो सबै फोटोहरुलाई स्क्रिनमा फिट गरि पनि सके। हजुरले पनि यसरी नै दुईवटा औँलाको सहायताले सबै फोटोहरुलाई स्क्रिनमा फिट गर्नु होला र अब हामीले आफ्नो फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट 4 वटा फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नु पर्ने हुन्छ। यसरी फोटोलाई सिलेक्ट गर्दै हजुरले ड्युरेसन मिलाउनु पर्ने हुन्छ। र 5th नम्बरको फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नु पर्ने हुन्छ। त्यस्तै गरेर फेरि 5 वटा फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नु पर्ने हुन्छ। त्यस्तै गरेर अब एउटा फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नु पर्ने हुन्छ। त्यस्तै गरेर अब 4 वटा फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्ने र 3 वटा फोटोको ड्युरेसन हामीले 0.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। साउन्डलाई एड गर्नको लागि भिडियोको स्टार्टिङ पोइन्टमा आउने र तलपट्टि हजुरहरूले साउन्डको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्ने र माथिपट्टि रहेको सेकेन्डको अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर एक्सट्र्याक्टेड साउन्ड फ्रम भिडियो भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई हजुरहरूले एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने र यो भिडियोको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर त्यो भिडियोको साउन्डलाई आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। र अब हामीले आफ्नो फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोमा एनिमेसन लगाउनको लागि फोटोलाई चुज गर्नु होला, थोरै यस्ता तन्काउनु होला, फोटोलाई चुज गर्नु होला, एनिमेसनमा क्लिक गर्नु होला, कम्बो अप्सनमा क्लिक गर्नु होला र फर्स्टको 4 वटा फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई चुज गर्दै पेन्डुलम 1 एनिमेसनलाई क्लिक गर्नु होला र 5th नम्बरको फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो बाइसेक्ट टु एनिमेसनमा क्लिक गर्नु होला। त्यसपछिको 5 वटा फोटोमा हामीले पेन्डुलम 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई चुज गर्दै पेन्डुलम 2 एनिमेसनलाई क्लिक गर्नु होला र त्यसपछिको एउटा फोटोमा बाइसेक्ट टु एनिमेसनलाई युज गर्नु होला। त्यसपछिको 4 वटा फोटोमा हजुरहरूले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नु होला।
र त्यसपछिको तीनवटा फोटोमा जुम वन एनिमेसनलाई युज गर्नु होला। सो यसरी हामीले आफ्नो सबै फोटोहरुमा एनिमेसनलाई युज गरि पनि सक्यौं र हाम्रो दुईवटा बाइसेक्ट 2 एनिमेसन युज गरेको फोटोहरु उल्टो भएको छ। सो यसलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि फोटोलाई सिलेक्ट गर्ने, जुन फोटो उल्टो भएको छ राइट साइडमा स्क्रल गर्ने, एडिट अप्सनमा क्लिक गर्ने, रोटेट अप्सनमा क्लिक गर्ने र त्यसलाई रोटेट गरेर सोझो बनाउने। सो अब त्यस्तै गरेर अर्को बाइसेक्ट 2 एनिमेसन युज गरेको फोटोलाई पनि सिलेक्ट गर्ने, राइट साइडमा स्क्रल गर्ने र एडिट अप्सनमा क्लिक गरेर रोटेट अप्सनमा क्लिक गरेर फोटोलाई रोटेट गर्ने। सो मैले आफ्नो दुईवटा फोटोलाई नै रोटेट गरि पनि सके। यदि हजुरहरुको पनि उल्टो भएको छ भने यसरी नै रोटेट गर्न सक्नुहुनेछ। अब हामीले आफ्नो फोटोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। इफेक्टलाई युज गर्नको लागि फर्स्ट फोटोको स्टार्टिङ पोइन्टमा आउनु होला र तलपट्टि हजुरहरुले इफेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला र भिडियो इफेक्टमा क्लिक गर्नु होला र अब हजुरहरुले माथिपट्टि थुप्रै इफेक्टको टाइटलहरु देख्न सक्नुहुन्छ। त्यसमध्ये हजुरहरुले स्पार्क भन्ने अप्सनमा क्लिक गर्नु होला र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर हजुरहरुले मेट्रो भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला र टिक अप्सनमा क्लिक गरिदिनु होला र अब यो इफेक्टलाई हामीले आफ्नो फोटोको साइज जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो यसरी नै कपीको अप्सन तलपट्टि देख्न सक्नुहुन्छ हजुरहरुले। त्यसमा क्लिक गर्नु होला फोटोको साइजसँग मिलाउँदै। अब हामीले आफ्नो भिडियोमा अर्को इफेक्टलाई पनि युज गर्नुपर्ने हुन्छ। इफेक्टलाई युज गर्नको लागि फर्स्ट फोटोको स्टार्टिङ पोइन्टमा जानु होला, तलपट्टि रहेको भिडियो इफेक्टमा क्लिक गर्नु होला र माथिपट्टि हजुरहरुले थुप्रै इफेक्टको टाइटलहरु देख्न सक्नुहुन्छ। त्यसमध्ये पार्टी अप्सनमा जानु होला र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने यहाँनिर हजुरहरुले ब्ल्याक फ्ल्याश भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला र टिक अप्सनमा क्लिक गरिदिनु होला र अब यो इफेक्टलाई हजुरहरुले आफ्नो फुल भिडियोमा नै युज गर्नुपर्ने हुन्छ। सो यसरी युज गर्नु होला। सो हजुरहरुले देख्न सक्नुहुन्छ हाम्रो भिडियो बनेर रेडी भइसकेको छ र अब यो भिडियोलाई हजुरहरुले आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। ग्यालरीमा सेभ गर्नको लागि हजुरहरुले माथिपट्टि एरोको अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला। सो यहाँनिर थोरै टाइम लाग्छ र हजुरहरुको भिडियो ग्यालरीमा सेभ हुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू। र लास्टमा डन अप्सनमा क्लिक गरिदिनु होला।